नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा भेरिएन्सलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो, र भेरिएन्स इज इक्वल टु सिग्मा स्क्वायर लेख्छौँ हामी सिम्बोलिकल्ली। र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो, र स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्दाखेरि हामी भेरिएन्स पाउँछौँ। र भेरिएन्सलाई क्यालकुलेट गर्न सुरुमा हामीले स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गर्नुपर्छ। र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सिग्मा इज इक्वल टु रुट अन्डर समेसन एफएक्स स्क्वायर डिभाइड बाई एन माइनस समेसन एफएक्स बाई एनको होल स्क्वायर, यो फर्मुला हामी युज गर्छौँ। र हामीलाई कस्तो खाले सिरिज दिएको छ, इन्डिभिजुअल, डिस्क्रिट वा कन्टिन्युस, त्यही अनुसार हामीले स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गर्छौँ। हामीसँग स्ट्यान्डर्ड डेभिएसन निकाल्न धेरै खालको फर्मुला छ, र सिरिज अनुसार हामीले स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गर्छौँ। इन्डिभिजुअल दिँदाखेरि त्यही अनुसारको फर्मुला, डिस्क्रिट दिँदा र कन्टिन्युस दिँदा त्यही अनुसारको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने फर्मुला हामी युज गर्छौँ। र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरिसकेपछि त्यसलाई स्क्वायर गऱ्यौँ भने हामीले भेरिएन्सलाई पाउँछौँ। र यसलाई बुझ्न हामीसँग यहाँ प्रब्लम छ एउटा, र यो प्रब्लममा कसरी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने र कसरी भेरिएन्स क्यालकुलेट गर्ने हामी आज सिक्छौँ। र त्यसको लागि हामी सुरुमा टेबल बनाउँछौँ। यसको लागि एफएक्स स्क्वायर र एफएक्सलाई निकाल्न क्यालकुलेसन अफ भेरिएन्स भनेर, भेरिएन्सलाई क्यालकुलेट गर्न अथवा एसटी स्ट्यान्डर्ड डेभिएसन, सुरुमा हामी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ र स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि त्यसलाई स्क्वायर गर्ने हो भने भेरिएन्स पाउँछौँ। र हामीलाई मार्क्स दिएको छ, यो भनेको एक्स रिप्रेजेन्ट गर्छौँ यसलाई, भेल्यु अफ भेरिएबल, त्यसै गरी नम्बर अफ स्टुडेन्ट्स यसलाई हामी फ्रिक्वेन्सी भन्छौँ, यसलाई एफले रिप्रेजेन्ट गर्छौँ। त त्यसै गरी एफ इन्टु एक्स हामीलाई फर्मुलामा चाहिएको छ, र एफ एक्स स्क्वायर यो पनि हामीलाई फर्मुलामा आवश्यक छ, र यसलाई हामी अब निकाल्छौँ। र मार्क्सको भ्यालु हामीसँग सुरुमा 5 छ, त्यसै गरी 9 छ, र त्यसै गरी 11 छ, र त्यसै गरी 15 छ, र त्यसै गरी 18 छ। र यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू भनेको 2, 4, 8, 5, 1 पाउँछौँ। र एफ र एक्सलाई मल्टिप्लाई गर्ने भने हामीले 5 × 2 गर्दा 10, 9 × 4 = 36, 11 × 8 = 88, 15 × 5 गर्दाखेरि 75, र 18 × 1 गर्दा 18। र त्यसै गरी अब हामीलाई एफ एक्स स्क्वायर गर्नुपर्नेछ, भन्नुको मतलब एक्स स्क्वायरलाई, एक्सको भ्यालुलाई स्क्वायर गर्ने, एक्स स्क्वायर र त्यसमा फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने। र फर्स्ट अब्जर्भेसनको लागि फ्रिक्वेन्सी 2 छ इन्टु, सेकेन्ड अब्जर्भेसनको लागि 4 छ, त्यसै गरी हामी गर्छौँ। र त्यसै गरी फर्स्ट अब्जर्भेसनको एक्सको भ्यालु भनेको 5 स्क्वायर छ, यो भनेको 2 × 5 स्क्वायर भनेको 25, र यसले भ्यालु 50 दिन्छ। र यसरी नै बाँकीको अब्जर्भेसनलाई हामी भ्यालु निकाल्छौँ, र सुरुको भ्यालु हाम्रो 50 आउँछ। र त्यसै गरी अब 9 स्क्वायर इन्टु 4 गर्दा 3, 2, 4, र त्यसै गरी 11 स्क्वायर इन्टु 8 गर्दाखेरि 9, 6, 8, र त्यसै गरी 15 स्क्वायर इन्टु 5 गर्दाखेरि 1, 1, 2, 5 यो भ्यालु पाउँछौँ। र 18 स्क्वायर इन्टु 1 गर्दाखेरि हामी 3, 2, 4 यो भ्यालु पाउँछौँ। र हामीलाई समेसन एफ गर्ने भने हामी एनको भ्यालु पाउँछौँ, यसको भ्यालु 20 छ, हामीलाई यो चाहिएको छ। र त्यसै गरी समेसन एफएक्सको भ्यालु पनि हामीलाई चाहिएको छ, र यो सबै भ्यालुहरूलाई जोड्ने हो भने हामी 2, 2, 7 पाउँछौँ। र एफएक्स स्क्वायरलाई सम गर्ने हो भने, सबैलाई जोड्ने हो भने यसको भ्यालु हामी 2, 7, 9, 1 पाउँछौँ। र अब हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुला निकाल्छौँ, यो डिस्क्रिट सिरिजमा दिएको हुनाले हामीले फ्रिक्वेन्सी एफएक्स एफएक्स स्क्वायर निकाल्यौँ, समेसन एफएक्स स्क्वायर डिभाइड बाई एन माइनस समेसन एफएक्स बाई एनको होल स्क्वायर, र समेसन एफएक्स स्क्वायरको भ्यालु हामीसँग 2, 7, 9, 1,
डिवाइड बाई एन भनेको हामीसँग 20 छ, माइनस समेसन एफएक्सको भ्यालु 227 डिवाइड बाई एन भनेको 20 को होल स्क्वायर, यसरी यो भ्यालु राख्छौँ र यसको भ्यालु हामी 10.85 माइनस 0.12 यसरी भ्यालु राख्छौँ र यसको भ्यालु 10.73 आउँछ र यसलाई क्यालकुलेटरमा थिच्ने भने यसको भ्यालु 3.28 पाउँछौँ हामी र अब भेरियन्स क्यालकुलेट गर्नुपर्छ हामीले। भेरियन्स क्यालकुलेट गर्न ए आएको सिग्मालाई स्क्वायर गर्छौँ, भेरियन्स इज इक्वल्स टु सिग्मा स्क्वायर र 3.28 को होल स्क्वायर गर्छौँ, यसको भ्यालु 10.73 हामी पाउँछौँ र यसरी नै भेरियन्स क्यालकुलेट गर्न सकिन्छ। एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला र तपाईँहरूले भेरियन्स क्यालकुलेट गर्न सुरुमा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्छ भनेर कुरा बुझ्नुपर्छ र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न हामीलाई कस्तो खाले डेटा दिएको छ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस, त्यही डेटा अनुसार हामीले स्ट्यान्डर्ड डेभिएसनको भ्यालु फर्मुला स्ट्यान्डर्ड डेभिएसन फर्मुला युज गर्छौँ र भ्यालु क्यालकुलेट गर्छौँ र स्ट्यान्डर्ड डेभिएसन आइसकेपछि त्यसलाई स्क्वायर गर्ने बित्तिकै हाम्रो रिक्वायर्ड भेरियन्स आउँछ। एकदमै सजिलो छ, हेर्नु होला, बुझ्नु होला यो भिडियोलाई। तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा त्यसको लागि हामीलाई सम्झाउन सक्नुहुनेछ 9849595895 यहाँ हाम्रो सम्पर्क नम्बर र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरू समाधान गर्न सक्नुहुनेछ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।